नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। विचाराधीन मुद्दाको टुङ्गो नलाग्दै संवैधानिक आयोगका पदाधिकारीको शपथ, उपराष्ट्रपति र सभामुखद्वारा शपथ ग्रहण समारोह बहिष्कार। बागलुङमा मध्य पहाडी लोकमार्ग निर्माण सुस्त, समयमै काम नसक्ने ठेकेदारलाई कालो सूचीमा राख्ने प्रशासनको चेतावनी। अलैँचीको बजारीकरणमा सरकारले ध्यान दिन नसकेको व्यवसायीको गुनासो, बजारको सुनिश्चितता नहुँदा वर्षेनी शास्ति। म्यानमारमा भएको सैन्य कुको विरोधमा वक्तव्य जारी गर्न राष्ट्रसङ्घ असफल, चीनले समर्थन नगर्दा सुरक्षा परिषद अनिर्णित। र राष्ट्रिय महिला लिगमा नेपाली सेनाको शानदार जित, चौदण्डीगढी नगरपालिका 12-0 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं शपथ ग्रहण सम्बन्धी प्रसङ्गबाट। संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायहरूमा नियुक्तिको सिफारिस गरेका व्यक्तिहरूको शपथ आज भएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले संवैधानिक निकायका प्रमुखलाई शपथ गराएका हुन्। शीतल निवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई र मानव अधिकार आयोगका अध्यक्ष तब बहादुर मगर लगायतले शपथ ग्रहण लिएका हुन्। त्यस्तै महिला आयोग अध्यक्षमा कमला कुमारी पराजुली, दलित आयोग अध्यक्षमा देवराज विक, समावेशी आयोग अध्यक्षमा मनप्रसाद खत्री र आदिवासी आयोग अध्यक्षमा रामबहादुर थापाले पनि शपथ लिएका छन्। यसैबीच विवादका बीच भएको संवैधानिक निकायका पदाधिकारीहरूको शपथ ग्रहण समारोह उपराष्ट्रपति र सभामुखले बहिष्कार गरेका छन्। बुधबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा भएको शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्नि सापकोटा सहभागी भएनन्। सरकारले नियुक्ति सिफारिस गरेर संघीय सदनमा जानकारी पठाएको थियो, तर संसदीय सुनवाईका लागि प्रतिनिधि सभा भङ्ग भइसकेकाले सुनवाई सम्भव नभएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले आइतबार नियुक्ति सिफारिस फिर्ता गरिदिएका थिए। नेकपाको केपी ओली समूहले काठमाडौँमा आज मोटरसाइकलको र्याली निकालेको छ। बागमती प्रदेश कमिटीको आयोजनामा माघ 23 गते हुने शक्ति प्रदर्शनको तयारी स्वरूप र्याली निकालिएको हो। अनेरा सोभयू र राष्ट्रिय युवा संघले संयुक्त रूपमा ललितपुरको बालकुमारीबाट मोटरसाइकल र्याली निकालेका हुन्। र्याली सातो बाटो, लगनखेल, जाउलाखेल, पुलचोक, त्रिपुरेश्वर, दरबार मार्ग, कमलपोखरी, गौशाला हुँदै तिनकुने पुगेर सभामा परिणत हुनेछ। ओली समूहले माघ 23 गते दरबार मार्गमा सभा गर्दैछ। जनता समाजवादी पार्टीका नेता तथा पूर्व सांसद शिवजी यादव नेकपाको ओली समूहमा प्रवेश गरेका छन्। मंगलबार राति बालुवाटारमा आयोजित कार्यक्रममा यादवलाई प्रधानमन्त्री केपी ओलीले पार्टी प्रवेश गराएका हुन्। महोत्तरी घर भएका नेता डाक्टर यादवलाई प्रधानमन्त्री ओलीले खादा उडाएर पार्टीमा स्वागत गरेका हुन्। यादव तत्कालीन मधेसी जनाधिकार फोरम नेपालका प्रमुख सचेतक थिए। कम्युनिस्ट पृष्ठभूमिका यादव 2063 को मधेस आन्दोलनपछि फोरममा प्रवेश गरेका थिए। ओली समूहले केही समयदेखि मधेस केन्द्रित दलका नेतालाई पार्टी भित्र्याउने प्रयास गरिरहेको छ। केही समय अघि जसपाका नेता तथा पूर्व सांसद बवन सिंह पनि ओली समूहमा प्रवेश गरेका थिए।
नेकपा दाहाल नेपाल समूह निकट विद्यार्थी संगठन अनेरा सोभेयुले तेस्रो चरणको आन्दोलन अन्तर्गत बुधबार चक्का जाम गरेको छ। प्रतिनिधि सभा विघटनको कदम विरुद्ध विद्यार्थीहरूले मुलुकभर चक्का जाम गरेको हो। बुधबार बिहान काठमाडौँको मीन भवन, प्रदर्शनी मार्ग लगायतका स्थानमा चक्का जाम गरिएको हो। अनेरा सोभेयुका विद्यार्थीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओली विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले कालो कपडा निधारमा बाँधेर कालो झण्डा समेत देखाएका थिए। सरकारको असंवैधानिक कदम नसच्याएसम्म आन्दोलन जारी राख्ने उनीहरूले जनाएका छन्। नेकपाको दाहाल नेपाल पक्षले निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता दाबी गरेको छ। मंगलबार नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायतका नेताहरूको टोली आयोग पुगी आधिकारिकता दाबी गरेका हुन्। नेकपाको दाहाल नेपाल समूहले निर्वाचन आयोगमा पार्टीको आधिकारिकताका लागि दाबी पेश गरेको छ। मंगलबार अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपाल सहितका नेताहरू आयोगमा पुगेर राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आधिकारिकता दाबी पेश गरेको हो। सो समूहले 441 केन्द्रीय सदस्य मध्ये बहुमत संख्या आफूहरूसँग रहेकाले आफूहरू नै आधिकारिक भएको दाबी गरेको छ। सो समूहका वरिष्ठ नेता झलनाथ खनालले पार्टीको 70% भन्दा बढी केन्द्रीय कमिटी सदस्यको उपस्थितिमा बसेको केन्द्रीय कमिटीको बैठकको निर्णय, तथ्य प्रमाण र नेकपाको विधान लगायतका सबै कुरा राखेर दाबी प्रस्तुत गरिएको जानकारी दिए। दाहाल र नेपाल दुई अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी भनेर दाबी प्रस्तुत गरेको उनको भनाइ छ। कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो भनेर हामीले दाबी प्रस्तुत गरेका। दल विवादको निरूपण नभई कुनै पनि चुनाव सम्पन्न हुन नसक्ने भन्दै दाहाल नेपाल समूहले दलको विवाद समाधान गर्नु निर्वाचन आयोगको पहिलो प्राथमिकता रहेको बताएको छ। दल ऐनमा टेकेर आयोगले पार्टीको निर्णय र विधानको आधारमा ठोस निर्णय गर्नुपर्ने माग पनि सो समूहको छ। निर्वाचन आयोगले त्यही काम पहिला सम्पन्न गर्नुपर्छ, ऐन बमोजिम पनि त्यही काम सम्पन्न गर्नुपर्छ र त्यसरी नै उसले गर्दैछ भन्ने कुरामा हामी विश्वस्त छौँ र सबभन्दा पहिला यो विवादलाई हल गरेर त्यसपछि खेलाडीहरूलाई ल आउनुस् खेल्न भनेर निर्वाचन आयोगले आह्वान गर्नुपर्छ। पार्टीको विधान बमोजिम 25% केन्द्रीय कमिटी सदस्यले बैठक माग गरे अनुसार सोमबार बैठक बसी सो बैठकको निर्णय अनुसार निर्वाचन आयोगमा आधिकारिकता दाबी दाहाल नेपाल समूहले गरेको हो। 275 जना केन्द्रीय कमिटी सदस्यहरूको हस्ताक्षर सहित निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दाबी गरिएको सो समूहका नेताहरूले बताएका छन्। गएको प्रतिनिधि सभामा 275 सिट मध्येमा 174 सिट लिएर बसेको पार्टीको टुङ्गो नलागिकन निर्वाचन अगाडि बढ्छ। खेलाडी नभएको खेलमा हैन प्रतिस्पर्धा हुन्छ र त्यसो भए त्यो त सम्भव छैन। नेकपाको विवाद निरूपण नगरी निर्वाचनको अन्य कार्यक्रम नहुने पनि दाहाल नेपाल समूहको भनाइ छ। सर्वोच्च अदालतले निर्वाचन प्रक्रिया रोक्न अन्तरिम आदेश नदिए पनि केही विषयमा संसद पुनर्स्थापना हुने कि नहुने भनी अदालतमा बहस भइरहेको अवस्थामा रहेका कारण निर्वाचन प्रक्रिया अघि बढ्न नसक्ने दाहाल नेपाल समूहले बताउँदै आएको छ। नेकपा आधिकारिकताका विषयमा निर्वाचन आयोग अनिर्णित भएपछि दाहाल नेपाल पक्षले आधिकारिकताका लागि दाबी सहित पत्र दिएको हो। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेको पुष्पलाल मध्य पहाडी लोकमार्गको बागलुङ सदरमुकाम खण्डको काम वर्षौं बित्दा समेत पूरा हुन सकेको छैन। ठेकेदार कम्पनीलाई पटक पटक म्याद दिए पनि काम चुस्त गतिमा अगाडि नबढ्दा राष्ट्रिय गौरवको आयोजना पूरा हुन नसकेपछि नागरिक शास्ति बेहोर्न बाध्य छन्।
पुष्पलाल मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङको बुर्तिवाङ सडक खण्ड निर्माण थालेको 2 दशक पूरा हुँदा पनि कामले राम्रो गति लिन सकेको छैन। ठेकेदारको लापरवाहीका कारण राष्ट्रिय गौरवको यो लोकमार्गको निर्माण कहिले सकिन्छ टुङ्गो लागेको छैन। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको लोकमार्गको बागलुङ सदरमुकामदेखि घोडाबाँधेसम्मको 25 किलोमिटर सडक अहिले सुस्त गतिमा अगाडि बढेको छ। सडक व्यवस्थित नहुँदा दुर्घटनाको जोखिम पनि बढेको छ। सडक निर्माण पूरा नहुँदा 5 वटा स्थानीय तहका बासिन्दा शास्ति बेहोर्न बाध्य छन्। धुलोको कारणले अलि बढी रोग लागेको पनि देखिन्छ। त्यो हुनाले हाम्रो माग त यो जतिसक्दो छिटो पिच भइदिए हामीलाई केही राहत हुने थियो। सदरमुकामदेखि बिहुसम्मको 13 किलोमिटरमा भरत सिद्धिसाई जेभी र बाँकी घोडाबाँधेसम्मको 12 किलोमिटर एमपी कसिएफ एसीसी जेभीले कालोपत्रेको ठेक्का पाएको छ। सम्झौताको 5 वर्षमा 50% मात्रै काम भएको छ। निर्माण कम्पनी विभिन्न बहाना बनाएर पञ्चने गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। यो बाटो तत्कालै नबन्दाखेरि यहाँ धेरै ठुलो असर परेको छ। मान्छेहरू बिरामी भइरहेछन्, बस्तीमा मान्छेहरू बस्न सकिरहेका छैनन्। अब यो हाम्रो उमेरभन्दा नि बढी बाटो बन्ने टाइम लाग्यो। अब यस्तो विकासले त कसरी सकिन्छ? लोकमार्ग आयोजनाका ठेकेदारलाई पटक पटक सम्पर्क गरी जिल्ला प्रशासन कार्यालय, राजनीतिक दलका प्रमुख र संसदले समेत ध्यानाकर्षण गराए पनि समस्या यथावत नै रहेको देखिन्छ। जिल्ला प्रशासन कार्यालय बागलुङले आगामी 2078 जेठभित्र काम पूरा नगरे ठेकेदारलाई कालो सूचीमा राख्न पहल गर्ने जनाएको छ। मध्यपहाडीको हाकिमसार र ठेकेदारलाई फेरि बोलाएर मैले छलफल गरेँ। यो विषयमा यथाशीघ्र तपाईँहरूले काम गर्नु पर्यो, हामीले के सहयोग गर्नुपर्छ त्यो हामी सहयोग गर्न तयार छौँ पनि भन्यौँ र उनीहरू पनि जेठसम्म गर्न सक्छौँ भनेर भनेका छन् अहिलेसम्म। बागलुङ सदरमुकाम खण्डदेखि अक्षते बिहु खण्डको कामको जिम्मेवारी लिएको निर्माण कम्पनीले भने सडक निर्माणले केही समयदेखि गति लिएको दाबी गरेको छ। जेठ मसान्तसम्म सडक सम्पन्न हुने प्राविधिकहरूको भनाइ छ। यो हाम्रो काम चाहिँ जेठको मसान्तसम्म सक्ने टार्गेट छ। अहिले त्यही टार्गेट अनुसार चाहिँ हामीले गर्नलाई यो उपलचौरदेखि रोलर ग्रेडरको काम सुरु गरिसक्यौँ। अहिले रोलर ग्रेडरको काम कम्तीमा पनि तपाईँको 800 मिटरसम्म चाहिँ अगाडि बढिसक्यो। जिल्ला प्रशासनको रोहबरमा जेठ मसान्तसम्म काम सक्ने प्रतिबद्धता ठेकेदारले गरे पनि जनता विश्वस्त छैनन्। 1786 किलोमिटर रहेको लोकमार्ग गण्डकी प्रदेशको दोस्रो मुख्य व्यापारिक केन्द्र बागलुङ जिल्लामा मात्रै 135 किलोमिटर पर्दछ। घोडाबाँधेदेखि पश्चिमको 112 किलोमिटर सडक भने कालोपत्रे भइसकेको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। बहुमूल्य नगदे कृषि बाली अलैँचीको बजारीकरणमा सरकारले ध्यान दिन नसकेको व्यवसायीले गुनासो गरेका छन्। नेपालमा अलैँची उत्पादन वर्षेनी बढ्दै गए पनि बजारको सुनिश्चितता नहुँदा वर्षेनी शास्ति खेप्दै आउनु परेको व्यवसायीको गुनासो छ। बहुमूल्य नगदे कृषि बाली अलैँचीको बजारीकरणमा सरकारले ध्यान दिन नसकेको व्यवसायीले गुनासो गरेका छन्। नेपालमा उत्पादित अलैँचीको बजार सुनिश्चित नहुँदा वर्षेनी समस्या झेल्दै आउनु परेको व्यवसायीको दुखेसो छ। नेपाली अलैँचीको ठूलो हिस्सा भारतमा मात्र निकासी हुने गरेको र भारतीय व्यवसायीले तोकेको मूल्यमा अलैँची बिक्री गर्नुपर्ने बाध्यता व्यवसायीसँग छ। सरकारले निर्यातमा विकल्प नखोज्ने हो भने अलैँचीको उत्पादन र व्यवसाय धराशायी हुने एवं अलैँची खेतीबाट किसान पलायन हुने अवस्था आएको व्यवसायी तथा निर्यातकर्ताको दुखेसो छ। यहाँबाट कलकत्ता पठाउनु पर्ने, कलकत्ताबाट त्यो घुमेर एउटा सीको प्रोसेस छ, त्यो प्रोसेसबाट घुमेर पाकिस्तान पुग्नलाई 40 देखि 45 दिन लाग्ने, अनि हाम्रो माल आज बिकिसकेर प्रपर मार्केटमा पुग्न 2 महिना लाग्ने, त्यो पनि समस्या छ। बारबनमा हामीलाई चाहिँ खालि इन्डियाले चाहिँ कलकत्ताको हल्दिया पोर्ट दिएको छ, जसबाट हामीले निर्यात गर्दाखेरि टाइम धेरै लाग्ने, लगभग महिनौ लाग्ने, 1 महिना मिनिमम चाहिँ लाग्ने नै हुन्छ। 1 महिनादेखि 1.5 महिना लाग्छ आजको यो कम्पिटिसन बजारमा, र भाउको धेरै उतार चढावको हिसाबमा चाहिँ 1.5 महिनाको पिरियडमा 10-15 चोटि चाहिँ भाउ कम बेसी हुन्छ। पछिल्लो केही वर्ष यता अलैँचीको मूल्यमा लगातार गिरावट आई किसान तथा व्यवसायी निराश बनिरहेको बेलामा अलैँचीको तेस्रो देश निर्यातका लागि आवश्यक पहल कदमी गर्ने प्रतिबद्धता नेपाल उद्योग वाणिज्य महासंघले गरेको छ।
अलैँचीको तेस्रो अन्तर्राष्ट्रिय बजार खोज्न सरकारी पक्षसँग समन्वय गरी संयुक्त रूपमा भारतको वैकल्पिक बजार खोजीमा महासंघले सहयोग गर्ने जनाएको छ। एक्सपोर्टरहरूले हाम्रो थर्ड कन्ट्रीमा गएर अलिकति प्रमोसनल एक्टिभिटीहरू चाहिँ बढाउने, त्यसको लागि चाहिँ नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकार, भन्नाले नियमनकारी निकाय र सम्बन्धित सरकारवाला चाहिँ पक्षहरूसँग वास्तवमा यो तेस्रो देशमा चाहिँ निर्यातको लागि चाहिँ एउटा चाहिँ सक्रिय भूमिका चाहिँ निर्वाह चाहिँ गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। अलैँचीको मूल्यमा आएको गिरावटबाट परेको प्रभाव र निर्यात व्यापारमा भोग्दै आएको समस्याको सम्बोधन गर्न सरकार समक्ष नेपाल अलैँची व्यवसाय महासंघले माग गरेको छ। ठूलो परिमाणमा विदेशी मुद्रा भित्र्याउने अलैँचीको विकास, प्रवर्धन, संरक्षण र निर्यातमा सरकारले चासो दिनुपर्ने नेपाल अलैँची व्यवसाय महासंघ बताउँछ। उत्पादन, गुणस्तर र बजार तीनवटा कुरालाई ध्यान दिन जरुरी छ। अब उत्पादन गरिसकेको चिजहरूलाई वेयर हाउस बनायो भने केही समय हामीले होल्ड गरेर राख्न सक्ने अवस्था मात्रै हो। अहिले हामीले बजारको लागि नेपाल सरकारसँग पहल गरिरहेका छौँ। नेपालमा वार्षिक सरदर 5 लाख केजी अलैँची उत्पादन हुँदै आएको छ भने लगभग 5 अर्ब नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा भित्रिने गरेको नेपाल अलैँची व्यवसाय महासंघले जनाएको छ। अलैँचीको भारतीय बजारको विकल्प खोज्ने हो भने व्यवसायी तथा किसान दुवैले उल्लेखनीय लाभ लिने कुरामा दुई मत छैन। सन्तोष नेउपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सशस्त्र प्रहरी सुरक्षा बेस क्याम्प भारदह सप्तरीले भारततर्फ लैजाँदै गरेको 42 केजी अवैध गाँजा बरामद गरेका छन्। आज बिहान गोप्य सूचनाको आधारमा भारतीय सीमाना नजिकै हनुमान नगर कंकालिनी नगरपालिका 1 कोशी पलारबाट 10 लाख मूल्य बराबरको अवैध लागू औषध गाँजा बरामद गरेको सशस्त्र प्रहरी निरीक्षक दिलबहादुर बडवालले जानकारी दिएका छन्। प्रहरीलाई देखेपछि कोशी नदीमा हाम फालेर तस्करहरू भारततर्फ भागेको उनले बताए। गाँजा तस्कर सुन्दर मुखिया र बुधन मण्डलको खोजतलास भइरहेको उनले बताएका छन्। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 7 टेडियाबाट लागू औषध खैरो हिरोइन सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। लागू औषधको कारोबार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुर तथा मातहतबाट खटिएको संयुक्त प्रहरी टोलीले कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 7 टेडिया बस्ने 45 वर्षीय प्रभुराम चौधरीलाई पक्राउ गरेको हो। उनको साथबाट 18 ग्राम 930 मिलिग्राम परिमाणको खैरो हिरोइन बरामद गरेको इलाका प्रहरी कार्यालय बेलौरीले जनाएको छ। लागू औषध कारोबारी प्रभुराम चौधरीलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुर र कैलालीका राणा थारू समुदायले प्रथम राणा थारू सूचीकृत दिवस मनाएका छन्। गत वर्ष माघ 20 गतेका दिन नेपाल सरकारले राणा थारू समुदायलाई आदिवासी जनजातिमा अलग्गै सूचीकृत गरेको अवसरमा प्रथम सूचीकृत दिवस मनाइएको हो। करिब 2 दशक लामो संघर्षबाट गत वर्ष आदिवासी जनजातिको रूपमा अलग्गै सूचीकृत भएका कञ्चनपुर र कैलालीमा बस्ने राणा थारू समुदायको अधिकार स्थापित गर्न वर्तमान नेपाल सरकारको महत्वपूर्ण भूमिका रहेको राणा थारू समुदायका अगुवाहरूको भनाइ छ। नेपालको सरकार, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार आज हमें पहचान दी है, आज हमारी जमीर दी है, आज हमारा अस्तित्व दी है, आज हमें अधिकार है। आज हम वह अधिकार पाके आज का मंच में बैठे। राणा थारू समुदायको स्थानीय पाठ्यक्रम र व्याकरण निर्माण तथा संस्कृति संरक्षण लगायतका विषयमा स्थानीय तहहरू समेत केन्द्रित रहेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले राणा थारू सहितका अन्य समुदायको कला, संस्कृति र पहिचान संरक्षणका लागि बहुसांस्कृतिक संग्रहालय निर्माण गरिरहेको छ। डमोरा थारू र राणा थारू र यो सुदूरपश्चिमेली पहाडीहरूको भाषा कला साहित्यलाई सम्वर्धन गर्ने बहुसांस्कृतिक संग्रहालयको अवधारणा हामी अगाडि बढाएको, त्यसको डिपिआर गत वर्ष सम्पन्न गरेर त्यसको निर्माण प्रक्रियामा हामी जाँदै अब यो विषम परिस्थितिका कारण अथवा कोभिड-19 कारण त्यो सकेनौँ। यो आर्थिक वर्षमा त्यो बहुसांस्कृतिक कार्यक्रम सङ्ग्रहालय हामी
अगाडि बढाउँदैछौँ। राणा थारू समुदायको सूचीकृतसँगै राणा थारू भाषा सूचीकृत, व्याकरण तथा शब्दकोश निर्माण एवं मुख्य पर्वहरूमा सार्वजनिक विदा लगायतका उपलब्धिमूलक कार्य भएका छन्। नेपाल राणा थारू समाजले विभिन्न क्षेत्रमा राणा थारूका लागि आरक्षण कोटा र विभिन्न आन्दोलनमा ज्यान गुमाएका राणा थारू समुदायका व्यक्तिहरूलाई शहीद घोषणा लगायतका माग अघि सारेको छ। आजको मुख्य गरेर दुईटा कुराहरू, शहीदको घोषणा गर्ने, सूची तयार गरेर घोषणा गर्ने, दोस्रो चाहिँ हकितका लागि सरकारी सेवामा चाहिँ राणा थारूको चाहिँ अधिकार सुनिश्चित गर्नको लागि तिनीहरूलाई आरक्षणको व्यवस्थाको सुनिश्चित गर्ने, यी दुईटा कुराहरू आज हामी गर्नेछौँ। शहीद भीमदत्त पन्तसँगै किसान आन्दोलनमा ज्यान गुमाएका कैदु राणा र साधु राणा, सामाजिक अगुवाई गर्दा ज्यान गुमाएका नन्दलाल राणा, 10 वर्षे माओवादी जनयुद्धको समयमा ज्यान गुमाएका बिलाप राणा, सुरेश राणा, हापु राणा, सर्जुन राणा, गन्नु राणा, दल्ला राणा, कल्लु राणा, फुल्टु राणा, अनिता राणा, लोहरा राणा, देशराज राणा र मङ्गल राणा सहितका व्यक्तिहरूलाई शहीदको रूपमा मान्यता दिनुपर्ने नेपाल राणा थारू समाजले सरकारसँग माग गरेको छ। 2062-63 को जनआन्दोलनमा ज्यान गुमाएका होरीलाल राणालाई यसअघि नै शहीद घोषणा गरिसकेको बताइएको छ। एभी न्यूज खबर टेलिभिजनका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। फिलिपिन्सका 2 जना महिलाहरूको सहयोगमा धरान वडा नम्बर 16 का सुत्केरी महिलाहरूलाई पौष्टिक खाद्य सामग्री तथा बच्चा र आमालाई न्यानो कपडा वितरण गरिएको छ। धरान हेल्पिङ ह्यान्डको सहकार्यमा धरान 16 मा रहेका 2 महिनासम्मका 11 जना सुत्केरी महिलालाई 25 केजी चामल, तेल, गेडागुडी, ज्वानो, दाल, लुगा धुने, नुहाउने साबुन, ब्ल्याङ्केट लगायतका 5000 बराबरको सामग्री वितरण गरिएको हो। सिफारिसमा कोही त्यस्तोहरू छ भने म सेवा गर्न तयार छु भनेर अनि उहाँले सिफारिस गर्नुहुन्छ। त्यो सिफारिसको आधारमा चाहिँ भने एकदम न्यून आय भएका गरिब दुखीहरूलाई चाहिँ उहाँले चाहिँ एउटा प्रेम उपहार जस्तो वार्षिक रूपमा पठाइदिनुहुन्छ। हाम्रो गरिब निम्न वर्गका सुत्केरी महिलाहरूलाई चाहिँ यसरी यो सामानहरू ल्याइदिनु भएको छ र यो चाहिँ हामीले छानेर हामी उहाँको घर दैलोमा गएर अति विपन्न परिवारका जसले आफ्नो आयोजनमा तलभन्दा तल बिहान बेलुका खानाको लागि धौधो पर्ने अवस्था भएकोलाई छानेर हामीले वाडाका हाम्रो एकजना कर्मचारी हुनुहुन्छ, स्वास्थ्यकर्मी हुन्छ अरुणा दिदी, उहाँले गएर हामी पनि गएर उहाँहरूको स्थिति परिवारको स्थिति हेरेर हामीले यो चाहिँ उहाँलाई छनौट गरेर हामी 11 जनालाई चाहिँ आज यो वितरण गर्न लागिरहेका छौँ। तिनै निम्न असहाय हामीले स्थलगत, म आफै पनि स्थलगत गएर उहाँको घर दैलोमा गएर त्यहाँ गएर चाहिँ हेरेर उहाँको परिस्थितिलाई हेरेर यहाँ हामीले नियमित चेकअप गर्न आउने गर्भवती र त्यसपछि बच्चा भएपछि 2 महिना मुनिको बच्चाहरूलाई अति नै असहाय निम्न वर्गहरूको लागि हामीले यहाँनिर चाहिँ हेल्पिङ ह्यान्ड भन्ने संस्था मार्फत 2065 सालमा 2 फिलिपिनी महिलाहरू क्रिस्टी केन्नोन र कारी धरान आएका बेला यहाँका विपन्न तथा सुकुम्बासी क्षेत्रका सुत्केरी भएका महिलाहरूको अवस्था देखेपछि त्यही बेलादेखि हालसम्म वर्षेनी सहयोग गर्दै आएका छन्। कोरोना भाइरस विरुद्धको खोप अभियानको पहिलो चरणमा सिराहाका 2600 बढीले खोप लगाएका छन्। जिल्ला अस्पताल सिराहा र लाहान अस्पतालमा आयोजना गरिएको खोप अभियानमा फ्रन्ट लाइनमा काम गर्नेहरू, स्वास्थ्य कर्मी, सरसफाई कर्मी, एम्बुलेन्स चालक, सब वाहन चालक, सब व्यवस्थापनमा खटिएका सुरक्षाकर्मी र सुरक्षाकर्मी लगायत सहभागी भएका हुन्। निर्धारित समयमा 3930 जनालाई कोरोना विरुद्धको खोप प्रदान गरिने लक्ष्य तय गरिए पनि सहभागी कम भएको स्वास्थ्य कार्यालय सिराहाले जनाएको छ। तपाईहरु जति स्वास्थ्यकर्मी हुनुहुन्छ, फ्रन्टलाइनर स्वास्थ्यकर्मी, महिला स्वयंसेविका र सुरक्षा सरसफाई कर्मचारीहरू, यो सबैलाई म यो 14 गतेदेखि लिएर 18 गतेसम्म, मार्च 14 देखि 18 गतेसम्म जुन हाम्रो कोभिड विरुद्ध खोपको जुन अभियान छ त्यसमा सहभागी भई
फ्रन्टलाइनका महिला स्वयंसेविकाहरू खोप लगाउनबाट पन्सिएपछि लक्ष्य भेटाउन नसकिएको कार्यालयले जनाएको छ। यस्तै जिल्ला कारागारमा रहेका थुनुवा र कैदीबन्दीलाई कोरोना विरुद्धको खोप लगाइएको छ। कारागारमा रहेका 539 जनालाई कोरोना विरुद्धको खोप लगाइएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला अस्पतालमा 3 वटा खोप केन्द्र स्थापना गरी अभियान सुरु गरिएको थियो। लक्ष्य अनुसार खोप अभियानमा सहभागिता कम भएपछि स्वास्थ्य कार्यालयले 3 दिनको समय थप गरेको हो। पहिलो चरणमा खोप लगाइसकेपछि 28 दिनपछि दोस्रो चरणमा खोप सुरु गर्ने तयारी छ। कोरोना भाइरस संक्रमणपछि बन्द रहेका नाका खोल्ने सरकारको निर्णय महोत्तरीमा कार्यान्वयन हुन सकेको छैन। शुक्रबार महोत्तरीको भिट्टामोड सहित 30 वटा नाका खुला गर्ने निर्णय गरे पनि त्यसको कार्यान्वयन हुन नसकेको हो। शुक्रबारदेखि भिट्टामोड नाका खुला गर्ने सरकारले निर्णय गरे पनि अझै नाकाको तारबार हटेको छैन। भारतसित जोडिएका नाकामा चहल पहल समेत शून्य जस्तै छ। महोत्तरीको भिट्टामोड, मटिहानी र सम्सी नाकामा पूर्ववत तरिकाले चोरबाटो भएर वारपार भइरहेको देखिएको छ। जल्दी से जल्दी बॉर्डर खुले के लगे हम सब प्रयास में छी। अहाँ सबके माध्यम से, मीडिया के माध्यम से, जहाँ तक जे निकाय है वहाँ हम सब एकदम इमीडिएट चाहे छे कि जल्दी से जल्दी ई बॉर्डर वाला समस्या समाधान। विवाहको गाडी, एम्बुलेन्स तथा पैदल यात्रुलाई भने आवत जावतमा रोक लगाइएको छ। सीमा नाका बन्द हुँदा नेपाल र भारतका नागरिकलाई आवागमन गर्न असहज भएको छ भने जिल्ला भन्सार कार्यालय बन्द भएको कारण नेपाल सरकारको राजस्वमा समेत कमी आएको छ। विदेशबाट नेपाल आउने यात्रुहरूको स्वास्थ्य सुरक्षा क्वारेन्टाइन सम्बन्धी आदेश 2077 मौजिङ गर्ने गराउने लागु छ। अब त्यसको लागि के हो भने नाकामा हामीले स्वास्थ्य हेल्प डेस्कको व्यवस्था त छँदैछ, तर त्यसमा चाहिँ डाटा इन्ट्री गर्नुपर्ने र त्यहाँबाट आउनेले चाहिँ अब्रोड रिटर्निङ म्यानेजमेन्ट सिस्टम अनलाइन फारम भरेर आउनुपर्ने हुन्छ। त्यसको चाहिँ यदि त्यहाँबाट भरेर आएन, आकस्मिक कोही त्यस्ता मान्छे आयो भने त्यसको पनि व्यवस्था गर्नुपर्ने भएकोले त्यो म्यानेजमेन्ट गर्न हामीलाई लाग्छ आजदेखि हामी त्यो सुरु गर्छौँ। सीमानाका बन्द रहँदा त्यसको प्रतिकूल असर आम जनजीवन र अर्थतन्त्रमा समेत परेको देखिन्छ। नेपाली अर्थतन्त्रलाई उकास्न नाका खोलेर धार्मिक पर्यटक आउन दिनुपर्ने स्थानीयको माग छ। सीमा बन्द हुँदा उद्योग व्यवसायमा नराम्रो प्रभाव परेको छ। नाका नागरिक आवत जावत वैध या अवैध रूपमा भइ नै रहेछ, तर न नेपालको गाडी भारतमा जाने अवस्था छ, त्यस किसिमको कुनै निर्देशनै छैन। न भारतीय नागरिकहरू 4 चक्का वा गाडीमाहरू यता माल बाहेक गाडीहरू नआउने किसिमका निर्देशन छ। यो अधुरो निर्णय गरेर सरकारले के गर्न खोज्या हो? चैत्र 11 गतेदेखि बन्द सीमा नाका प्रकोप न्यून र खोप कार्यक्रम सुरु हुँदा पनि नखुलेकोमा सीमा क्षेत्रका बासिन्दा पनि आक्रोशित भएका छन्। भारत सरकारबाट खुला नगरेसम्म मुख्य नाकाबाट आवागमन सहज नहुने अवस्था रहेकोले नेपाल सरकारले कूटनीतिज्ञ मार्फत कुरा गरेर सीमा नाकामा भएको समस्या चाँडै निराकरण गर्नुपर्ने स्थानीयको माग छ। कमलेश मण्डल, महोत्तरी। आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्दै गएको मोरङको सुन्दर हरैचा 5 मा रहेको हसिना सिमसारमा मेलाको आयोजना गरिएको छ। विश्व सिमसार दिवसको अवसर पारेर आयोजना गरिएको मेलामा उल्लेख्य संख्यामा पर्यटकहरूले सहभागिता जनाएका छन्। हरेक वर्ष फेब्रुअरी 2 मा विश्वभर मनाइने सिमसार दिवसको अवसर पारेर मोरङको सुन्दर हरैचा स्थित सिमसारले यसपटक मेलाको आयोजना गरेको हो। मोरङको सुन्दर हरैचा नगरपालिका 5 मा 75 बिघाको क्षेत्रफलमा फैलिएको हसिना सिमसार क्षेत्रमा पोखरी, घना जङ्गलका साथै विभिन्न प्रजातिका चरा र पुतलीको वासस्थान रहेको छ। विगतमा यहाँ पर्यटकको भिड लाग्ने गरेको भए पनि कोरोना महामारी फैलिए यता हसिना सिमसार शून्य प्राय नै थियो। तर पछिल्लो समय हसिना सिमसार आउने पर्यटकको संख्या बढेको छ। 2021 फेब्रुअरी 2 तारिकको दिन अहिले पर्यटकहरू साथै यहाँ आउने आगन्तुकहरू आइराख्नु भएको छ र रमाइलो गरिराख्नु भएको छ। पूर्व पश्चिम राजमार्गबाट 5 किलोमिटरको दूरीमा रहेको हसिना सिमसार क्षेत्रमा आउनेहरू पानी सहितको पोखरी, वन जङ्गल क्षेत्र मन पराउने बताउँछन्। उपयुक्त ठाउँ लाग्यो मलाई, किन पानीको मूलहरू भएको आश्रय भएको ठाउँ, सबैभन्दा पानीको मूल भएको ठाउँ, उन्नति प्रगति राम्रो लाग्यो। जनताहरू आएर एउटा सम्मान रूप गरेर सबैले मनोरञ्जन गर्ने ठाउँ
एउटा बहुत ठाउँ लाग्यो। पर्यटकहरूलाई आकर्षित गर्न हसिना सिमसार क्षेत्रमा नगरपालिकाले समेत संरक्षण र विकासका लागि काम गर्दै आएको वडा नम्बर 5 का अध्यक्ष राम रिजाल बताउँछन्। अहिले त्यहाँ वन जङ्गल, पोखरी र मूर्तिहरूलाई सिंगार्ने काम भइरहेको छ। आज पर्यटन वर्ष मौला हामीले पूर्ति राम्रो तरिकाले मनाएका छौँ। यसपछि हामीले कोरोनाको डरले र उपस्थिति पनि कम हुने डरले हामीले अहिले चाहिँ मेला मात्रै लगाउने योजना गरेर मेला मात्रै लगाइरहेका छ। पछिल्लो समय कोरोना महामारीको त्रास घट्दै गएको छ, जसका कारण लामो समय घर नै बसेका सर्वसाधारण अहिले घुमफिरमा निस्किन थालेका छन्। यस्तोमा पर्यटकीय स्थलमा उचित पूर्वाधार निर्माण गरी उनीहरूको बसाइ लम्ब्याउन सके हसिना सिमसारले यस क्षेत्रको आर्थिक विकासमा समेत सघाउ पुर्याउन सक्ने देखिन्छ। सुनसरी ब्युरोको रिपोर्ट। देशभर विद्युतीकरणको लहर चले पनि सुगम मानिने मोरङकै बासिन्दा 13 वर्षदेखि विद्युत सेवाबाट वञ्चित रहेका छन्। रतुवामाई नगरपालिका 3 स्थित निर्चा डागी गाउँमा बासिन्दा लामो समयदेखि विद्युत सेवाबाट वञ्चित भएका हुन्। मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 3 स्थित निर्चागाडी गाउँमा बसोबास गर्ने 100 घर परिवार विगत 13 वर्षदेखि विद्युतबाट वञ्चित हुनु परेको छ। रतुवा खोला र भारतीय सीमासँग जोडिएको श्रृङ्खला टापु भनेर चिनिने गाउँमा विद्युत सेवा पुग्न नसकेको हो। अहिले लाइनको धेरै आवश्यकता छ, विद्युतको धेरै आवश्यकता छ, किनभने मोबाइल चार्ज गर्न अहिले एउटा सानो सोलर छ तर घाम लाग्दैन, त्यसमा चाहिँ मोबाइल चार्जै हुँदैन, बल्ब पनि बल्दैन। अब लाइन नभएर कति समस्या भएको छ। 2 साल अघि 2 साल बत्ती हामी बाले, त्यसपछि 2 सालपछि त्यो खोलाले यो के अरे पुल चाहिँ सबै काटेर लग्यो। 2 साल गरेपछि बिजुली बत्ती बालेपछि त्यसपछि यता 13 वर्ष हामी यस्तै नै बसे। विद्युत नभएकै कारण स्थानीयले सञ्चारका साधनको समेत राम्रोसँग उपयोग गर्न पाएका छैनन्। केहीले सोलरको बिजुलीबाट गुजारा चलाइरहेका छन्। मोबाइल समेत भारततर्फ लगेर चार्ज गर्नुपर्ने अवस्था छ। आवत जावतको कठिनाई र मोबाइल चार्ज गर्नको लागि कठिनाई, उता इन्डियाको बोर्डरहरूमा इन्डियाको एसएसबी बलहरू हामीलाई सोधपुछ तपाईँहरू कहाँ घुम्दै हुनुहुन्छ सर, मोबाइल हटियाबाट आउँदैछु, यस्तो ल तपाईँहरू दिउँसै जे गर्नुहोस् राति गर्न पाउनुहुन्न। अब यो गाउँको यस्तो कठिनाइ छ कि हाम्रो गाउँको कठिनाइ यस्तो छ कि इन्डिया नगइ नहुने। मिनिमम चार्ज हामी अहिलेसम्म 13 वर्षदेखि अहिलेसम्म पनि अब 30 रुपैयाँको दरले अहिले तिरिराखेकै छु। अब खेरमा जान्छ हाम्रो पैसा। यहाँ विद्युत नहुने हो। यति सुविधा छैन, त्यति पाउने जति गरी सुविधा छैन। यता धेरै कठिनाइ छ। हाम्रो यहाँ बालबच्चाहरू शिक्षा पनि यतिकै पाउँदैन। नाउ छ खोलामा, नाउ बारी बर्खासम्म नाउ पनि यो डुबिन्छ कि के। गाउँका 40 घरमा विद्युत प्राधिकरणले जोडेको मिटर समेत काममा आएको छैन। जनप्रतिनिधिहरूले भने विद्युतको समस्या समाधानको पहल भइरहेको बताएका छन्। रतुवामाईको मेयर साहेबले चाहिँ के भन्नुभयो भने यसलाई म भोलिदेखि नै चाहिँ यसमा लाग्छु। उहाँले जति छिटो गरिदिनु भयो त्यति छिटो त्यहाँ लाइन चाहिँ पुग्छ र हाम्रो डाइरेक्टर साहब पनि चाहिँ स्थलगत निरीक्षण गर्नुभयो र त्यहाँ चाहिँ डाइरेक्टर साहबले पनि चाहिँ पोजिटिभ भएर यो काम गराउनुपर्छ। सिँचाइको लागि विद्युत नहुँदा थप समस्यामा स्थानीय परेका छन्। स्थानीय, प्रदेश र केन्द्र तीनै सरकारले उपेक्षा गरेको स्थानीयको आरोप छ। विद्युत प्राधिकरणले भने खोलाको समस्या समाधान भए विद्युत पुर्याउन सकिने जनाएको छ। रङ्गेलीबाट रविन्द्र बरालको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। शर्मिला थापाको शानदार प्रदर्शनमा सबैभन्दा कमजोर टिम चौदण्डीगढी नगरपालिकालाई 12-0 गोल अन्तरले हराउँदै नेपाली सेना महिला राष्ट्रिय लिगमा लिडर एपीएफसँगको दूरी 5 अङ्कमा घटाउन सफल भएको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चौदण्डीगढी विरुद्ध नेपाली सेनाले नियमित प्लेइङ 11मा 5 खेलाडी परिवर्तन गर्यो र महत्त्वपूर्ण खेलाडीहरूलाई आराम दियो। तर पनि पहिलो हाफमा
8 गोल गर्यो। पहिलो हाफमा ह्याट्रिक सहित शर्मिलाले 5 गोल गरिन्। यस्तै अञ्जली बाइबोस, हेमा चौधरी र विमला चौधरीले 1-1 गोल गर्दा पहिलो हाफमा नै चौदण्डी 8-0 ले पछि पर्यो। 1 दर्जन गोल गरेको नेपाली सेनाले दोस्रो हाफमा 4 गोल थप्यो। सपना लामाले 2 तथा विमला बिख र रश्मि घिसिङले 1-1 गोल थपे। यसरी नेपाली सेनाले चौदण्डी गढीको पोस्टमा 1 दर्जन गोल गर्यो। अघिल्लो खेलमा एपीएफसँग 22 गोल खाएको चौदण्डीले अर्को लज्जास्पद हार बेहोरियो। यो जितमा 13 अङ्क बनाएको सेनाले एपीएफसँग कप दूरी 5 अङ्कमा झारेको छ र दोस्रो स्थानमा कायमै रहेको छ। यति बेला देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। तराईका केही स्थानमा हुस्सु र कुहिरो लागेको अवस्था रहेको छ। अपराह्न देशको सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी पहाडी भूभागमा आंशिक बदली साथै अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात को सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त साँझ 5:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।